हेलो नमस्ते। आज म हजुरलाई राइटिङ रुल्स एन्ड रेगुलेसन भन्ने शीर्षक लिएर आएको छु। यो शीर्षकले पनि हजुरलाई पक्कै पनि सहयोग गर्नेछ। यसभन्दा अगाडि मैले लगभग 150वटा भन्दा बढी भिडियोहरू अपलोड भइसकेका छन्। यदि हजुर अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने त्यो भिडियोले हजुरलाई पक्कै पनि सहयोग गर्नेछ र स्टडी ट्रिपहरू हैन अनि त्यसपछि हजुरको यो तपाईलाई जीवनसँग सम्बन्धित धेरै भिडियोहरू मैले अपलोड गरिसकेको छु र त्यसका साथसाथै डान्सहरू पनि छन्। त्यसलाई हेरी सहयोग गर्नुहोला र साथै हजुरलाई अङ्ग्रेजी बोल्न यदि कन्फ्युज हुनुहुन्छ र अङ्ग्रेजीमा कुन कुन शीर्षकलाई हामीले पढ्नै पर्ने हुन्छ भन्ने बारेमा यदि हजुर कन्फ्युज हुनुहुन्छ भने त्यो भिडियोहरू हेरी हजुरले फाइदा लिनुहुन छ भन्ने आश लिएको छु। अथवा यदि हजुर अङ्ग्रेजीमा कमजोर हुनुहुन्छ भने ती भिडियोहरूले हजुरलाई एकदमै सहयोग गर्नेछ र त्यो भिडियोलाई हेरी सहयोग गर्नुहोला। र लागौँ आजको विषयवस्तुतिर। राइटिङ रुल एन्ड रेगुलेसन। प्रायः हामी धेरै ठाउँमा जान्छौँ र सबै ठाउँमा आफ्नो आफ्नो रुल एन्ड रेगुलेसनहरू हुन्छ। त्यो रुल एन्ड रेगुलेसन अनुसार हामी आफू पनि चल्नुपर्ने हुन्छ। त्यसैले सबै ठाउँमा आफ्नो कोड अफ कन्डक्ट बनाइएको हुन्छ। त्यही अनुसार हामीले पनि त्यसको पालना गर्नुपर्ने हुन्छ। जस्तै के हो त राइटिङ रुल एन्ड रेगुलेसन भन्नाले के बुझिन्छ र यसलाई कसरी लेख्ने भन्ने बारेमा आज हामी छलफल गर्दैछौँ। जस्तै सर्टेन रिडिङ मेटेरियल्स आर रिटन फर सर्टेन रिडर्स। केही रिडरको लागि केही नियमहरू बनाइएको हुन्छ। Such writing readers are given basic information on certain area about what they are allowed to do and not to do, अथवा what they are not to do, तिनीहरूले गर्न हुने र गर्न नहुने, अथवा allowed to do and not allowed to do भन्ने यो शीर्षकले चाहिँ हामीले आज छलफल गर्दैछौँ। अथवा हामीले गर्न हुने काम र गर्न नहुने काम। For example, the warden of the hostels makes some rule and regulation for the student about what they are allowed to do and what they are not allowed to do. For example, hostelको लागि गर्न हुने काम र गर्न नहुने काम भन्ने भने छलफल। In order to run educational institution or organization and their government and non-government organization सिस्टमेटिकल्ली, यदि हामीले रुलहरू बनायो भने गभर्मेन्ट अथवा नन गभर्मेन्ट अफिसहरूमा पनि रुल एन्ड रेगुलेसन अनुसार त्यहाँ कार्यरत कर्मचारीहरूले फलो गर्नुहुनेछ र काम चाहिँ सिस्टमेटिक तरिकाले अगाडि बढ्छ। सर्टेन रुल एन्ड रेगुलेसन आर रिक्वायर्स। हो, कुनै पनि अफिसमा सर्टेन रुल एन्ड रेगुलेसन आर रिक्वायर्ड। सिमिलरली, व्हेन पिपल अफ ओन सोसाइटी हेपन टु भिजिट अदर सोसाइटी, एउटा सोसाइटीको मान्छे अर्को सोसाइटीमा जानुभयो भने पनि दे मस्ट बी फलो द रुल एन्ड रेगुलेसन। उहाँहरूले पक्कै पनि त्यहाँको रुल एन्ड रेगुलेसन फलो गर्नै पर्ने हुन्छ यदि त्यहाँ उहाँहरू घुम्न जाँदै हुनुहुन्छ भने। इन अर्डर टु मेक द स्ट्रेन्जर अवेर, त्यहाँको बारेमा हामीलाई थाहा हुँदैन होइन, बुकलेट अथवा पम्पलेटहरू एबाउट द रुल एन्ड रेगुलेसन आर मेड एन्ड डिस्ट्रिब्युटेड। त्यहाँको बारेमा तपाईँलाई रुल एन्ड रेगुलेसनको बारेमा नियमहरू थाहा नहुन सक्छ। त्यसैले बुकलेटहरू पम्पलेटहरू एन्ड रुल एन्ड रेगुलेसनको बारेमा तपाईँहरूलाई उहाँहरूले बाँड्नुहुनेछ। कुनै पनि संस्थामा काम गर्नुभन्दा पहिले त्यो संस्थाको बारेमा जानिसकेपछि यदि तपाईँ त्यहाँ इन्ट्री हुनुभयो भने तपाईँलाई कुनै पनि बाधा अवरोध हुने छैन र तपाईँ त्यहाँको वातावरण अनुसार घुलमिल हुन एकदमै सजिलो हुनेछ। त्यसैले रुल एन्ड रेगुलेसन तपाईँको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। Here are some expressions that help you write rule and regulation. यहाँ केही वर्डहरू छन्, एक्सप्रेसनहरू छन् जसले तपाईँलाई रुल एन्ड रेगुलेसनहरू बनाउनको लागि एकदमै सहयोग गर्नेछ। जस्तै इज सपोज टु होइन, इज सपोज टु भन्ने भयो एउटा, अर्को भयो इज अलाउड टु भन्ने भयो, अर्को मस्ट भयो। सिमिलरली सुड होइन, सुड नट, strictly prohibited or not allowed to, and forbidden
then will be allowed जस्तो शब्दहरू राखेर हजुरले रुल एन्ड रेगुलेसन बनाउन सक्नुहुन्छ. We often use the following sentence structure to write rule and regulation. हामीले तलका स्ट्रक्चरहरू राख्छ रुल एन्ड रेगुलेसन बनाउनको लागि तलको स्ट्रक्चरहरू प्रयोग गर्छ. जस्तै भिआइएनजी भयो, भपो इजन्ट अलाउ भयो, भिआइएनजी इज प्रोहिबिटेड भयो हैन. यु आर नट अलाउड टु भिजिट हियर, यु आर प्रोहिबिटेड टु प्लस भवन राख्नुहोस् हैन. यु सुड नट पछि V1 राख्नुहोस् हैन. यु मस्ट नट पछाडि पनि हजुरले V1 लाई प्रयोग गरेर हजुरले यो स्ट्रक्चरलाई राखेर रुल एन्ड रेगुलेसन बनाउन सक्नुहुन्छ. जस्तै भिआइएनजी इजन्ट अलाउड भयो, भिआइएनजी इज अलाउ भयो हैन. सिमिलरली यु आर नट अलाउड टु आफ्टर V1s, यु आर प्रोहिबिटेड टु भयो. After that, you should not Bhavan and you must not after the Bhavan. You can use to make a rule and regulation of the sentence. This is a example. Similarly, here is an example of schools for the student rule and regulation. You can understand and you can make the similar rule and regulation to whenever you need to. For example, any governmental and non-governmental organization. Rule and regulation of the students rule and regulation. Each student is supposed to converse with each other only in English. Next, the prescribed school uniform is a must for all the students attending school during the game hours and while attending other organization activity. The students should wear, it means the student must wear the school uniform whenever, for example, in the sport time, during the sport time, and school dress they must be wear. Similarly, students are not supposed to leave the school. Students are not supposed to leave the schools without prior permission and concerned authority. It means if the student want to take a leave, they should take a permission from the school authority. Similarly, students are supposed to take care of their personal belongings to keep them neat and tidy. Students are neat. It means if the student they should be follow the rule and regulation of the school. They themselves need to neat and tidy. It means they should be care the personal hygiene. Schooling of the school and the hostel wall is prohibited. There is some rule and regulation of the hostel and the school. They are follow. Students should be damaged. Students should not damage any property of the school or hostel. In event of any damage, the student responsible will have to pay the penalty for the damage by the way of the compensation of replacement. If the students are doing something wrong or if they are damage something, they will pay themselves. It means the student will responsive themselves if the something is damaged. Visit by parents will allowed only on Sunday between 2 p.m. and 5 p.m. If the parents want to visit at a school, they come Sunday between the 2 to 5 p.m. Prior permission and the principal in writing is required for the proceeding on leave. If you want to take any leave, you can give an application to the principal next. Then after you will allowed to go and you will allowed to leave at homes. Student will be allowed to go home for holiday only after working hours on the closing day. They must return after the holiday on the appointment day. स्टुडेन्टहरूले बिदा लिन पाउनुहुन्छ होलिडेको बेलामा. स्टुडेन्ट विल बी अलाउड टु गो होम फर अ होलिडे. स्टुडेन्टहरूलाई होलिडेको बेला घर जान पाउनुहुन्छ ओन्ली आफ्टर वर्किङ आवर्स अन द क्लोजिङ डे. यदि उहाँहरूले आफ्नो काम भ्याउनु भयो भने उहाँहरू घर जान पाउनुहुन्छ. दे मस्ट रिटर्न आफ्टर द होलिडे अन द अपरेटेड डे.
उहाँहरू जब ओपन हुन्छ स्कुल त्यसपछि उहाँहरू रिटर्न हुनुपर्छ। फेलर टु पे fee on time will be viewed seriously and the readmission fee will be charged in addition to the late fee। यदि तपाईले फी टाइममा तिर्नु भएन भने हजुरले लेट फी तिर्नुपर्ने हुन्छ, पेनाल्टी पनि तिर्नुपर्ने हुन्छ। यो केही रुल एन्ड रेगुलेसन अफ द स्टुडेन्टको बारेमा भयो। सिमिलरली अर्को मैले लिएको छु रुल एन्ड रेगुलेसन अफ लाइब्रेरी फर युजर। यो विद्यार्थीको लागि हो अथवा जसले लाइब्रेरी प्रयोग गर्नुहुन्छ उहाँहरूको लागि यो नेक्स्ट रुल हो। जस्तै ओन्ली मेम्बर क्यान बी युज द लाइब्रेरी। जो मेम्बर हुनुहुन्छ उहाँहरूले मात्रै लाइब्रेरी प्रयोग गर्न पाउनुहुन्छ। द लाइब्रेरी रिमेन्स ओपन एभ्री डे फ्रम 10 to 6 PM 10 to 6 PM 10 बजेदेखि 6 बजेसम्म लाइब्रेरी खोल्नेछ। Student may not put books back onto the shelves. Book left in the reading rooms should be left on the table. You should not misplace the book. तपाईले जुन ठाउँबाट बुक निकाल्नु भएको हो त्यही ठाउँमा हजुरले बुक राख्नुपर्ने हुन्छ। त्यसरी जुन ठाउँबाट बुक निकाल्नु भयो त्यही ठाउँमा हजुरले छोड्नुभन्दा पहिले बुक राख्नुपर्ने हुन्छ र हजुरले टेबलमा बुक राखेर जाने अनुमति हुँदैन। You must switch off your cell phone when entering the library. It causes a disturbance to other students. तपाईले यदि लाइब्रेरीमा जाँदा तपाईको मोबाइल स्विच अफ राख्नु भएन भने तपाई जस्तै अरु साथीलाई पनि त्यहाँ डिस्टर्ब हुन सक्छ। त्यसरी सेल फोन चाहिँ अफ राख्नुस्। The loss of library card must be reported to the department immediately. यदि तपाईले आफ्नो लाइब्रेरी कार्ड हराउनु भएको छ अथवा लस्ट गर्नु भएको छ भने तपाईले इमिडिएटली डिपार्टमेन्टमा तपाईले खबर गर्नुस्। डिपार्टमेन्टमा गएर हजुरले के गर्नु पर्यो, खबर गर्नु पर्यो भन्न खोजे। A user is responsible for any damage to or loss of library material issue on his or her card. यदि उसको कार्डबाट इस्यु भएका बुकहरू यदि हराएमा लस्ट भएमा सम्बन्धित व्यक्ति नै सम्बन्धित कार्ड होल्डर नै त्यसको जिम्मेवार हुनुपर्छ। You can borrow 2 books at a time for 15 days. तपाईले दुईटा बुकहरू ल्याउन पाउनुहुन्छ, घरमा लैजान पाउनुहुन्छ तपाईको कार्डले। The loan period may be extended if there is no damage for the books. त्यो 15 दिन भित्रमा हजुरले कुनै पनि त्यो बुकलाई ड्यामेज गर्न पाउनुहुन्न। A fine of 10 rupees per day will be levy. यदि तपाईले ढिला गर्नुभयो भने तपाईलाई पर डेमा 10 रुपैयाँ फाइन लेभी हानिने छ अन द लाइब्रेरी मेटेरियल्स। लाइब्रेरीको मेटेरियलको लागि which are not written with the stipulated period. सम्बन्धित आफ्टर द 14 day the fine became the 20 rupees per day. 20 दिन पछि 14 दिन पछाडि तपाईको के हुनेछ त तपाईको 20 रुपैयाँ फाइन चाहिँ तपाईलाई हानिनेछ। If after 3 weeks of the expiry date the book has not been returned. यदि 3 हप्ता भन्दा बढी एक्सपायरी डेट भयो भने बुक चाहिँ के हुने छैन, रिटर्न हुने छैन। The member will forfeit membership of the card. Book on loan are under no circumstance transferable. Every library user is responsible for the return of the library material he or she borrowed. जो रेस्पोन्सिबल मेम्बर हुनुहुन्छ, लाइब्रेरीको जो रेस्पोन्सिबल हुनुहुन्छ उहाँहरु नै आफ्नो कार्ड आफूले लिएको बुकको चाहिँ रेस्पोन्सिबल हुनुपर्छ भनेको। स्मोकिङ इज नट अलाउड इन लाइब्रेरी. स्मोकिङ इज स्ट्रिक्टली प्रोहिबिटेड अर ब्यान्ड. त्यहाँ स्मोकिङ गर्न चाहिँ टोटली के हुनेछ, ब्यान्ड हुनेछ। द रुल एन्ड रेगुलेसन आर सब्जेक्ट to change. The rule and regulation are subject to change. टाइम अनुसार रुल एन्ड रेगुलेसनहरु चेन्ज हुनेछ भन्ने हो। आज हामी हजुरको लाइब्रेरीका रुल एन्ड रेगुलेसन अफ लाइब्रेरी, लाइब्रेरीका रुल एन्ड रेगुलेसन 12 वटा रुल एन्ड रेगुलेसनको बारेमा छलफल गर्यौं। यो रुल एन्ड रेगुलेसन हजुरको लागि एकदमै महत्त्वपूर्ण हुनेछ।
यसलाई हजुरले फलो गर्नुहोला यदि तपाईँ लाइब्रेरी आउनुहुन्छ, यदि स्टुडेन्ट हुनुहुन्छ भने। होइन तपाईँ स्टुडेन्ट होइन, प्रोफेसर यदि जुनै पनि मेम्बर हुनुहुन्छ, तपाईँले यो रुल एन्ड रेगुलेसनलाई फलो गर्नै पर्छ। त्यसपछि अर्को हामीले 10 वटा रुल एन्ड रेगुलेसनहरू पढ्यौँ। त्यो स्कुल स्टुडेन्टको लागि पढ्यौँ हामीले। त्यो 10 रुल एन्ड रेगुलेसनहरू हजुरले जस्तै फीको बारेमा भयो, एउटा फर्स्टमा युनिफर्मको बारेमा भयो, इङ्ग्लिस मिडियमको बारेमा भयो होइन। अनि त्यसपछि तपाईँ जुनै पनि एक्टिभिटिजहरूमा भाग लिँदै हुनुहुन्छ, गेम लगायत क्विज कन्टेन्ट्सहरू, एक्स्ट्रा अर्डिनरीहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि हजुरले त्यही अनुसारको ड्रेसहरू गेटअप लगाउनु पर्ने हुन्छ। यदि तपाईँ स्कुलबाट बिदा लिँदै हुनुहुन्छ भने हजुरले त्यहाँ पहिले नै प्रिन्सिपलको डेस्कमा गएर हजुरले के गर्नुपर्ने हुन्छ, तपाईँले एप्लिकेसन दिनुपर्ने हुन्छ। सिमिलरली हजुर यदि तपाईँ कुनै स्कुलको प्रोपर्टिजहरू ड्यामेज गर्दै हुनुहुन्छ भने त्यसको रेस्पोन्सिबिलिटी तपाईँ नै हो, तपाईँले त्यसको रिफन्ड गर्नुपर्ने हुन्छ र त्यसलाई हजुरले पे गर्नुपर्ने हुन्छ। यसै गरी हामीले 10 वटा रुल एन्ड रेगुलेसनको बारेमा छलफल गऱ्यौँ र हजुरले यो कसरी लेख्ने त बारे रुल एन्ड रेगुलेसन कसरी लेख्ने भन्ने भने हजुरले यसलाई प्रयोग गर्नुहुन्छ। VING इजन्ट अलाउड एउटा भन्न सक्नुहुन्छ, VING verb ing इज प्रोहिबिटेड भनेर अर्को प्रयोग गर्न सक्नुहुन्छ। यु आर नट अलाउड टु प्लस verb प्रयोग गर्नुहोस्। यु आर प्रोहिबिटेड टु भनेर अर्को प्रयोग गर्नुहोस्। यु सुड नट प्लस verb प्रयोग गर्न सक्नुहुन्छ। यु मस्ट नट भनेर पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। यु मस्ट नट, यु आर भन्नुभयो, VING भयो। यु सुड नट भनेर प्रयोग गर्न, यु आर नट अलाउड भनेर प्रयोग गर्न, VING भनेर हजुरले प्रयोग गर्न। सिमिलरली सपोज टु भन्ने एउटा प्रयोग गर्न सक्नुहुन्छ, अलाउड टु अथवा मस्ट प्रयोग गर्नुहुन्छ, सुड प्रयोग गर्नुहुन्छ, सुड नट प्रयोग गर्नुहुन्छ, स्ट्रिक्टली प्रोहिबिटेड भनेर प्रयोग गर्नुहुन्छ। सिमिलरली नट अलाउड टु भनेर प्रयोग गर्नुहुन्छ, फरबिडेन भनेर प्रयोग गर्नुहुन्छ, विल बी अलाउड टु भनेर हजुरले यसरी यिनीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। आजको हाम्रो शीर्षक के थियो त, राइटिङ रुल एन्ड रेगुलेसन। कसरी रुल एन्ड रेगुलेसन लेखिन्छ भन्ने बारे आज हामीले छलफल गऱ्यौँ र केही ट्रिक्सहरू यहाँ छ, यो ट्रिक्सलाई पनि सम्झिनु होला। सपोज टु भन्ने भयो, अलाउड टु दोस्रो भयो होइन, मस्ट भन्ने तेस्रो भयो, सुड भन्ने चौथो भयो, सुड नट भन्ने पाँचौँ भयो। त्यसै गरी हजुर स्ट्रिक्टली ब्यान्ड अथवा प्रोहिबिटेड भन्ने छैटौँ भयो, यु आर अलाउड टु भन्ने सातौँ भयो, फरबिडेन भन्ने भयो। सिमिलरली हजुर विल बी अलाउड टु भन्ने भयो। यसै गरी हजुरले अझै पनि आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। वी अफ्टन युज द सम फलोइङ सेन्टेन्स अर स्ट्रक्चर टु राइट रुल एन्ड रेगुलेसन। यी स्ट्रक्चरहरूलाई यदि फलो गर्नुभयो भने हजुरलाई पक्कै पनि सहयोग हुनेछ। VING प्लस इजन्ट अलाउड, VING इज प्रोहिबिटेड भयो र नेक्स्ट भयो यु आर नट अलाउड टु भयो, यु आर प्रोहिबिटेड टु भयो होइन, सुड नट भयो, मस्ट नट। यसरी प्रयोग गर्दै र आफूलाई पनि प्र्याक्टिस गर्दै जानु होला। यदि हजुर यसरी प्र्याक्टिस गर्दै जानुभयो भने हजुरलाई पक्कै पनि यसले सहयोग गर्नेछ भन्ने आश लिएको छ। र अन्त्यमा यदि हजुर मेरो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।